हिमाली भेगको जीवनयापन व्यवसाय र पेसा विकास रोजगारी स्वास्थ्य र शिक्षा हिमाली परिवेश संस्कृति र रहनसहन धार्मिक परम्परा वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन नमस्कार टाशिदेले हिमाली मन्थन कार्यक्रममा स्वागत छ म डोमा शेर्पा हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुमा कुराकानी एवं छलफल गर्ने गर्छौँ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सेभेन समिटका सञ्चालक त्यसै गरी हेली एभरेस्टका सञ्चालक र 14 पिक समिट गरी विश्व रेकर्ड कायम गरिसक्नुभएका मिङमा शेर्पा उहाँसँग आज हामी नेपालको टुरिज्मको अवस्था र 14 पिक समिट गर्दाखेरिको अनुभव सँगसँगै पर्यटन व्यवसाय सँगसँगै हेलीको कस्तो व्यवस्था रहेको छ त भन्ने विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ थ्याङ्क यू सर्वप्रथम बधाई छ यस वर्ष सेभेन समिट विशेष गरी पर्यटन व्यवसायहरूबाट धेरै ट्याक्स तिर्ने एउटा राजस्व चाहिँ धेरै तिरेको म चाहिँ तपाईँहरू एउटा नेपाल सरकार पर्यटन बोर्डबाट सम्मानित हुनुभएको छ थ्याङ्क यू कस्तो अनुभव गर्नुहुन्छ त एज एउटा नेपाल सरकारबाट सम्मानित हुनुभयो नि त खास मैले कम्पनी खोलेको चाहिँ नि अब लगभग 10 वर्ष भयो यो जुन कम्पनी खोलेकोदेखि चाहिँ अहिलेसम्मको सबैभन्दा वर्षैपछि धेरै जस्तो राजस्व सरकारलाई बुझाउने चाहिँ मेरो कम्पनी नै पर्छ त्यसमा कुनै पनि दुई मत छैन तर यो वर्ष चाहिँ सरकारले चाहिँ एउटा यो भिजिट नेपाल 2020 को अवसरमा पारेर उहाँहरूलाई चाहिँ एउटा त्यो एउटा एचिभमेन्ट जस्तै एउटा पत्र चाहिँ नि मैले सम्मान पाउँदाखेरि मलाई चाहिँ अति नै खुसी छु तर योभन्दा पहिला पनि मैले पाउनु पर्ने हो भनेर मैले कति आशा गरेको थिएँ तर त्यो मेरो आशा मात्रै भयो तर यसपालि चाहिँ अब सरकारले पनि जे होस् यो कुरामा बुझेर उहाँहरूले चाहिँ एकदमै एउटा त्यो प्रशंसा पत्र दिएको हुनाले मलाई अब फेरि कन्टिन्यू मैले यस्तै गर्नुपर्छ नेपाललाई हाम्रो सरकारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मैले एकदम निर्धक्कसँग मनमा लिएर बसेको छु एउटा कम्पनी सञ्चालन गरिसकेपछि राज्यलाई तिर्नुपर्ने कर चाहिँ तिर्नुपर्छ र राजस्व छल्नु हुँदैन भन्ने हिसाबले चाहिँ अहिले सेभेन समिट चलिरहेको छ र त्यही अनुसार तपाईँहरूले सम्मान पाउनुभएको तपाईँ मान्नुहुन्छ यसलाई अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको सबभन्दा अब राज्यलाई ठग्ने चाहिँ अब म चाहिँ के लाग्छ भने त्यो चाहिँ एकदम जिउँदै मरेको जस्तो फिल हुन्छ मलाई सरकारप्रति नेपाल सरकारलाई हामीले बुझाउनु पर्ने कुराहरूमा हामीले कहिले पनि छुटपुट गर्नु हुँदैन जस्तो मलाई लाग्छ र यो राजस्व बाहेक अरू ट्याक्सहरूदेखि लिएर सबै कुराहरू हामी एकदम हरेक पन्ध चाहिँ नि गरेर चाहिँ राजस्वहरू बुझाउने र ट्याक्सहरू तिर्ने यो चाहिँ हाम्रो चाहिँ एकदम पब्लिकको दायित्व हो जस्तो लाग्छ मलाई त अझै पनि के लाग्छ भने सकेसम्म त यो मेरो कम्पनीले गभर्मेन्टले चलाए पनि म यो कम्पनीको एउटा प्रबन्धक मात्रै जस कामदार मात्रै भएर राखे पनि म एकदम गभर्मेन्टलाई चाहिँ सपोर्ट गर्ने चाहिँ मेरो इच्छा छ कि मलाई जस खान लाउनु पुग्यो भने बाँकी रहेको सबै सरकारलाई नै तिर्दा पनि मलाई एकदम खुसी लाग्छ त्यस्तो कुराहरू पनि तपाईँलाई तपाईँ सँगसँगै राज्यलाई पनि केही होस् भन्ने हिसाबले चाहिँ तपाईँले कम्पनी सञ्चालन गर्नुभएको छ त्यसै गरी हेली एभरेस्ट भनेर तपाईँले एउटा सञ्चालन गर्नुभएको छ नि त होइन यो दुईवटालाई चाहिँ कसरी तपाईँले एउटा सेभेन समिट भनेर एउटा ट्रेकिङ कम्पनी खोल्नु भएको छ त्यसको कन्सेप्ट चाहिँ कसरी ल्याउनु भएको थियो र सँगसँगै हेली एभरेस्ट पनि छ नि त तपाईँको अब यो हाम्रो चाहिँ सेभेन समिट ट्रेक्सले चाहिँ एक्सपेडिसन मात्रै चलाउँछ अनि ट्रेकिङ चलाउँछ त्यसले गर्दा हामीलाई एउटा हेलिकप्टरहरूको चाहिँ नि एकदम त्यसमा चाहिँ एउटा सपोर्ट चाहिन्छ र त्यसले गर्दा हामीले मेरो चाहिँ हेली एभरेस्टमा एउटा पार्टनर मात्रै हो होइन हामी त्यो पार्टनरसिपको हो त्यसले गर्दाखेरि जस्तै हेलिकप्टरले पनि अहिले जुन नेपालमा गरेको विभिन्न किसिमको मान्छेहरूले दोषहरू लगाएको छ त्यसमा फेक रेस्क्युदेखि लिएर दुनियाँ दिवाना कुरोहरू गरेको छ तर त्यो बाइक अर्कै किसिमले हेऱ्यो भने हेलिकप्टरहरूले धेरै सेवा गरेको छ सबै कम्पनीले सबैले धेरै सेवा गरेको छ
त्यो मध्येमा हाम्रो एउटा हेली एभरेस्ट पनि पर्छ हजुर तपाईले 7 समिट सञ्चालन गर्नु भएको 10 वर्ष भइसक्यो तपाईले राज्य पार्टीको दायित्व पनि निभाइरहनु भएको छ र नेपालको पर्यटन क्षेत्रलाई पनि योगदान दिइरहनु भएको छ वार्षिक रूपमा 7 समिट भनिन्छ कि पछि विदेशी आरोहीहरू देखि लिएर नेपाली पनि एउटा आरोहणको लागि जानेहरू 7 समिटमा नै एउटा आबद्ध भएर चाहिँ सगरमाथा देखि लिएर विभिन्न हिमालहरू आरोहण गर्न गइरहेका हुन्छन् हैन तपाईले यो 7 समिटको कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो र कसरी चाहिँ अब यो माउन्टेनिङ सेक्टरमा चाहिँ लाग्नु पर्छ है यो कम्पनी खोलेर चाहिँ नेपाली लगायत विदेशी आरोहीहरूलाई चाहिँ समिट गराउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी डेभलप गर्नुभएको थियो त यो चाहिँ एउटा वास्तवमा मेरो गाउँ चाहिँ अब सङ्कसावाको एकदम दुर्गम क्षेत्रमा पर्छ मकालु वार्ड नम्बर 1 मा पर्छ अहिले मकालु गाउँपालिकाको त्यो बेलामा चाहिँ जुन बेलामा हाम्रो एरियामा कुहिरोहरू आउँदाखेरि हामीले त्यो जति कुहिरोहरूसँग बारी बोकेर हिँडेको मान्छेहरूको त्यो एउटा जो मान्छेसँग एनर्जी हुन्छ नि त्यो एनर्जीहरू देखेर चाहिँ मलाई पनि यो क्षेत्रमा एकदमै राम्रो चाहिँसँग लाग्ने मेरो चाहिँ सोच सानैदेखि थियो र त्यसपछि गएर म पनि एकदम बरियाकै रूपमा चाहिँ नि त्यसरी नै हिँडेको थियो विदेशीहरूसँग काठमाडौँमा आएर 4-5 वर्ष बरियाकै रूपमा हामी गएको थियौँ त्यसपछि हामी बिस्तारै गाइडको रूपमा परिवर्तन भयो त्यसपछि हामीले विभिन्न हिमालहरू चढ्ने मौकाहरू पायौँ होइन अब धेरै हिमाल चढिसकेपछि अब 6-7 वटा चढिसकेपछि अब 14 वटा चढ्नु मन थियो मेरो नेपालको चाहिँ म पहिलो व्यक्ति बन्ने मेरो इच्छा थियो त्यो पनि मेरो विश्वको 8,000 भन्दा माथिको सबै 14 वटा हिमाल चढ्ने म पहिलो नेपाली पनि भएँ त्यसमा म एकदमै गर्व छु तर पहिलो नेपाली हुनासाथ अब कति मनले दुईवटा कुरा रोज्छ एउटा कुरा चाहिँ आफ्नो जीवनको लागि एकदमै सुखा होस् र त्यो सुखा तरिकाले चाहिँ जीवन जिउने र आफ्ना चाहिँ नि सोच हुन्छ त्यो सोच चाहिँ के हुन्छ भने अब म यति इनकेस मैले त्यो सबै गरिसकेपछि म विदेशमा गएर पनि बस्न सक्थेँ तर जुन बेलामा मैले दुःख गरेँ त्यो बेलाको दुःखको पसिनाको मेहनत चाहिँ मैले नेपालमै म त्यसको प्रतिफल म नेपालबाटै लिन्छु नेपालमै चाहिँ विदेशीहरू लिएर आउँछु भनेर मैले जुन गरेँ आफ्ना काम गरेको चाहिँ प्रतिफल चाहिँ मैले नेपालबाटै लिन्छु भनेर मैले यो कम्पनी खोलेको हो वास्तवमा कम्पनी खोल्ने र यो ग्रुपहरू चलाउनु सजिलो चाहिँ थिएन तर मलाई कता कता मेरो गाउँघरको सबै दाजुभाइ दाजुभाइहरू चाहिँ एकदमै अब मभन्दा एकदम यङ जेनेरेसनको एकदमै उनीहरू चाहिँ एकदम एनर्जी भएको होइन 50-60 केजी बोकेर पनि हामीले चाहिँ नि रित्तै जाँदा पनि नभेट्ने तर उनीहरूले त्यो जुन हिमालहरू चढेर संसारलाई चिनाउने मौकाहरू चाहिँ उनीहरूले नपाउने अवस्था थियो त्यो देखेर नै मैले चाहिँ नि मेरो जीवनलाई नेपालमै बसेर मैले त्यो मान्छेहरूलाई चाहिँ नि मैले चाहिँ नि मौका दिनुपर्छ र त्यो मान्छेहरूलाई चाहिँ नि मेरो कम्पनीबाट चाहिँ नि सबैले हिमाल चढ्नुपर्छ र चढाउनुपर्छ भन्ने चाहिँ मेरो सोच थियो तर अहिले त्यो मेरो सोच चाहिँ पुरा मेरो सपना पुरा भएर अहिले जस्तै मैले त्यो गरेको मेरो दाजुभाइ गाउँको सबैजनाले अहिले सबैले सगरमाथा चढेको छ सबैको लाइफस्टाइल परिवर्तन भएको छ र कतिले मेरो जस्तै कम्पनी खोलेर पनि चलाएको छ मलाई अति नै खुसी लाग्छ त्यो देख्ने बित्तिकै मलाई अहिले खाना खानु मनै लाग्दैन साँच्चीकै भन्यो भनेदेखि त्यो चाहिँ मेरो एकदम प्राउड फिल छ मलाई आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ 7 समिटका सञ्चालक त्यसै गरी हेल एभरेस्टका सञ्चालक र 14 पिक समिट गरी विश्व रेकर्ड कायम गरिसक्नुभएका मिङमा शेर्पा कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ 7 समिटका सञ्चालक त्यसै गरी हेली एभरेस्टका सञ्चालक र 14 पिक समिट गरी विश्व रेकर्ड कायम गरिसक्नुभएका मिङमा शेर्पा तपाईँले भन्नुभयो तपाईँले एउटा 14 पिक 14 वटा हिमालहरू तपाईँले आरोहण पनि गरिसक्नुभयो आरोहण गरेर तपाईँले एउटा विश्व रेकर्ड कायम गरिसक्नु भएको छ र सँगसँगै तपाईँले 7 समिट पनि सञ्चालन गर्नुभयो त्यो भनेको तपाईँले तपाईँका गाउँका जति पनि बेरोजगार भएर बसिरहेका छन् उनीहरूलाई एउटा के गरौँ भन्ने हिसाबले तपाईँले सञ्चालन गर्नुभयो तपाईँले भन्नुभयो अब खाना पनि एउटा रुच्दैन किनकि एउटा उनीहरूले गरिरहेको देख्दाखेरि भन्नुभएको छ नि त होइन अहिले उनीहरूले प्रगति गरिरहेका छन् र तपाईँले तपाईँको गाउँको जति पनि युथहरू छन् होइन जति पनि यो गाउँघरमा बसिरहेकाहरू रोजगार दिइरहनु भएको छ नि त होइन उनीहरूबाट चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ उनीहरूले चाहिँ तपाईँले के भन्ने गर्छ त अहिले चाहिँ उनीहरूले चाहिँ अब अहिले मलाई एउटा सिनियरको हिसाबले मान्छ सम्मान गर्छ म त्यसमा अति नै खुसी छु मैले अघि नै भने मसँग काम गरेका सबै मेरो गाउँका दाजुभाइ
मेरो गाउँले मात्र नभएर यो शङ्कसभा मात्र हैन सोलुखुम्बुको पनि मसँग छ जहाँको पनि यंग जेनेरेसनहरु मसँग काम गर्ने जतिले एकदम राम्रो प्रगति गरेको छ उनीहरुको प्रगति देखेर मैले भनिहाले मलाई आजकल बक लाग्नु पनि छोडिसके किन हामी त्यतिको मेरो जीवलाई त्यति नै एनर्जी चाहिँ त्योबाट दिएको छु दिइराछ हैन त्यति नै धेरै खुशी लागेछ र जुन अहिले मैले सम्झिँदाखेरि चाहिँ जुन पहिला मेरो म सबै यो कामहरु गरेपछि विदेश जान्छु भने मेरो सोचलाई त्याकेर मैले नेपालमै बसेर यो गर्छु भन्ने चाहिँ मेरो जुन प्लान चाहिँ अहिले मेरो सपना पूरा भएको जस्तो मलाई फिल लाग्छ र साथसाथै नेपाल गभर्नमेन्टको चाहिँ एउटा टुरिज्म प्रमोटर भएर चाहिँ नेपाल गभर्नमेन्टलाई एउटा रोयल्टी बापत ट्याक्स बापत चाहिँ जुन मेरो पसिनाले जुन बेला मैले दुःख गर्यो त्यति नै मैले कुहिरेहरूलाई चाहिँ एउटा प्रचार गरेर नेपालमा ल्याएर त्यति नै धेरै नेपाल सरकारलाई ट्याक्स रोयल्टी बापत बुझाउन पाउँदाखेरि अहिले मलाई एकदम ठुलो गर्व लाग्छ कि म अति नै गर्व छु भनौँ न नेपाल सरकारप्रति पनि म एकदमै ठुलो चाहिँ खुसी छु यो विषयमा चाहिँ हजुर हजुर तपाईँले जुन एउटा उद्देश्य लिनुभयो 14 पिक सब्मिट गरिसकेपछि विदेश जान्छु भन्नुभयो तर तपाईँले जति पनि मेहनत गर्नुभयो त्यो बेला मेहनत गरिरहँदाखेरि त्यो मेहनतलाई सम्झेर तपाईँ नेपाली बस्नुभयो होइन आज आएर तपाईँ एउटा नेपालको एउटा 7th समिट भनेर नेसनली तथा इन्टरनेसनल रूपमा पनि एउटा राम्रो नाम चलेको कम्पनीको एउटा प्रबन्धक भएर तपाईँ काम गरिरहनु भएको छ होइन यो 7th समिटमा तपाईँले जति पनि क्लाइन्टहरू ल्याएर आउनुहुन्छ होइन त्यो ल्याउनको लागि र उनीहरूलाई म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ त यसमा के छ भने सुर सुरमा चाहिँ हामीलाई एकदमै गाह्रो बनायो किनभने हामी नेपाली अर्बिट्रेटर्स भन्छ हामी नेपालको कम्पनी हो नेपालको कम्पनीले चाहिँ जस्तै यसरी एकैचोटि एक्सपेडिसनहरू चलाउँदाखेरि विदेशीहरूले चाहिँ नि हाम्रो कम्पनीलाई एकदम खिल्ड तुरुन्तै मार्नको लागि दुनियाँ मिडिया बाजी गऱ्यो संसारभरि चाहिँ नि एउटा मिडियामा ल्यायो र यो कम्पनी अलिकति सानो मिस्टेक भयो भने संसारभरि मिडियामा ल्याएर फिँजायो होइन किनभने उनीहरूले चाहिँ अब हामी अलिकति हाम्रो चाहिँ हामी चाहिँ टुरिस्टप्रति पनि माया गर्छौँ होइन जोसँग अलिकति पैसा कम छ त्यो पनि हामी आउनुहोस् चढ्नुहोस् होइन हामी कम नाफा राख्छु तिमीहरू चढ जाऊ आफ्नो सपना पुरा हुन्छ भन्ने हुन्छ विदेशी कम्पनीहरूको लागि चाहिँ अब के हुन्छ भने उनीहरूले पैसा टन्नै लिने अनि टन्नै फाइदा खाने नाफा गर्ने यो एउटा बिजनेसतिर लग्यो हामीले चाहिँ मान्छेको एउटा सपना पुरा गर्नेतिर लगेपछि उनीहरूको बिजनेस हामीले खोज्यो भनेर हामीलाई चाहिँ एकदमै ठुलो पर्छ र हाम्रो चाहिँ हामी एकदम प्रसिद्ध जस्तो गरेर संसारभरि मिडिया म्याकेजिनदेखि ल्याएर गऱ्यो होइन उनीहरूले चाहिँ हामीलाई तुरुन्तै सकेसम्म यो 7th समिट चाहिँ बन्दै होस् भन्ने हिसाबले गऱ्यो तर मैले धेरै कुराहरू गरेँ मिडियामा जस्तै हाम्रो त्यो बेलामा चाहिँ हाम्रो नेपाल गभर्मेन्टमा जतिजना अब टुरिज्म सेक्टरमा काम गर्ने अब मन्त्रालयको कर्मचारीहरू थियो उहाँहरूले पनि कुरा नबुझेर म प्रति एकदमै 7th समिटप्रति चाहिँ अलिकति नकारात्मक रूपमा हेर्नु थाल्यो तर बिस्तारै त्यो कुरालाई बुझ्दै जाँदाखेरि मैले उहाँहरूलाई के एक्सप्लेन गरेको छु भने विदेशीले $60,000 लिए पनि एभरेज चलनालाई म 30,000 चलाइदिन्छु तर त्यो 30,000 पैसा चाहिँ उनीहरूले खाने हो मलाई के सरकारले पनि छुट दिएको छैन मैले सरकारले तिर्नुपर्ने $12,000 $11,000 तिरेकै हुन्छु प्लेनको भाडा तिरेकै हुन्छु होटेलको चाहिँ 5-star बसेकोपछि तिरेकै हुन्छु भनेपछि मलाई केमा छुट छ किन तपाईँहरू कुरा बुझ्नु हुँदैन भन्दाखेरि पछि बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ अहिले मलाई गभर्मेन्टबाट पनि ठुलो सपोर्ट पाएको छ ए मिङमाले घर त धेरै मान्छेहरू जम्मा भए ए यसरी पो रहेछ त भन्ने कुराहरू भयो होइन जुन विदेशीले 60,000 लिएर 30,000 चाहिँ गोजीमा राखेर बाँकी 30,000 यहाँ खर्च गरेर ठुलो एमाउन्ट कमाउने र कम्ती मान्छे मात्रै नेपाल आउनु सक्ने र सगरमाथा चढ्नु सक्ने वातावरण थियो त्यसलाई चाहिँ मैले पुरै सबै उल्टाइदिएँ होइन त्यो नै मलाई एकदम सबभन्दा खुसी लाग्छ कि अहिले पनि म के भन्छु भने हामी नेपाल सरकारलाई तिर्ने पैसा तिर्नुपर्छ नेपाल गभर्मेन्टलाई तिर्ने पैसा दिनुपर्छ काम गर्नेलाई कामदारको ज्याला दिनुपर्छ काम गर्ने सबै खुसी हुनुपर्छ सबैले ह्याप्पी हुनुपर्छ तर जुन अहिले अझै पनि चलिरहेछ कि विदेशीहरूले धेरै पैसा उठाएर नेपालमा आएर यसैको विषयमा चाहिँ पैसा कमाएर उनीहरू राख्ने र नेपाल सरकारले बुझाउने चाहिँ त्यो $60,000 लिने डलर $1,00,000 लिने पनि त्यही पैसा बुझाएको छ म $30,000 मात्रै लिने पनि त्यही पैसा बुझाएको छ सबै स्टाफले त्यही समान पैसा पाएछ भनेपछि
अझै पनि विदेशीहरु चाहिँ म देखि चाहिँ सेभेन समिट देखि चाहिँ खुशी चाहिँ छैन तर मलाई त्यो मतलब पनि भएन मेरो गभर्नमेन्ट खुशी छ भने मलाई त्यही नै धेरै ह्याप्पी मैले त्यसैले यसपालि जुन गभर्नमेन्टले मलाई सम्मान गर्यो त्यो प्रति म एकदमै आभारी छु र गभर्नमेन्ट प्रति अझै पनि म वर्षौँसम्म यही तरिकाले चाहिँ नि मेरो कम्पनीलाई लाने चाहिँ मेरो चाहिँ जो आशा राखेको छु जब तपाईँहरूको कम्पनी अलिक माथि आउँदै गयो होइन नेपालमा देखि देखि इन्टरनेसनल रूपमा चाहिँ एउटा सेभेन समिट विशेष गरी तपाईँहरूले माउन्टेनियरिङ सेक्टरलाई फोकस गर्नुहुन्छ होइन हिमाल आरोहणलाई फोकस गर्नुभएको छ हिमाल आरोहणमा जब सिजन लाग्छ सेभेन समिट भनेर जो पनि त्यहाँ पुग्ने गरिरहेको हुन्छ नि त तपाईँहरूको चाहिँ अब इन्टरनेसनल रूपमा अघि तपाईँले भन्नुभयो एउटा फेक न्युजहरूले गर्दाखेरि त्यसले अलिक असर गर्यो तर पनि एउटा त्यो चाहिँ गलत हो भन्ने कुराहरू आइरहेको थियो नि त होइन अब के छ भने जो मान्छे सेभेन समिटमा इन्भल्भ भएर आएको छ त्यो मान्छेहरूले अहिलेसम्म काहीँ पनि कम्प्लेन छैन न त्यसले हामीलाई खानामा कम्प्लेन छ न तैँले पैसा तिरेको छैन भनेर कम्प्लेन छ होइन तर जो मान्छे हामीसँग इन्भल्भ हुँदैन ऊ मात्रै व्यापार गरेर खान्छ त्यो मान्छेले चाहिँ हामीले खेद्दै लगाउनु खोज्छ कहाँनिर हाम्रो मिस्टेक भेट्छ त्यहाँनिर गएर चाहिँ नि हामी त्यसलाई पक्रिन्छु भनेर होइन अनि त्यो बेलामा चाहिँ अब गभर्मेन्टले पनि हाम्रो जुन हाम्रो दाजुभाइहरूले पनि कुरा बुझेको थिएन ए यो त सेभेन समिट त फटाइरहेछ कि के हो यस्तो यस्तो भन्ने खालको कुरा भयो तर वास्तवमा अहिले सबैले कुरा बुझेको छ यो प्रति चाहिँ अब म पनि एकदम खुसी छु र कन्टिन्यू यसलाई चाहिँ अब भनौँ न नेपाल एउटा टुरिज्म सेक्टरलाई टुरिज्म भनेको चाहिँ मलाई के लाग्छ भने एउटा हामी जस्तो अनपढहरूको लागि चाहिँ यो चाहिँ एउटा एकदमै चाहिँ राम्रो यो एउटा के भन्छ यसलाई चाहिँ एउटा जस्तै हामीले लगानी बिनाको चाहिँ नि एउटा उद्योग धन्दा जस्तो मलाई लाग्छ किनभने यसलाई मेहनत मात्रै गर्यो भने यसले हजारौँ लाखौँ मान्छे पालिरहेको छ यसले गर्दा चाहिँ टुरिस्टप्रति पनि हामीलाई अलिक ध्यान दिएर यो बिजनेसप्रति र नेपाल गभर्मेन्टले पनि यसलाई अलिकति सकारात्मक रूपमा चाहिँ हेरेर चाहिँ राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ इन्डाइरेक्ट रूपमा यसले धेरै ठाउँमा चाहिँ नि काम गरेको छ धेरैको पालन पोषण गरेको छ कि यसप्रति चाहिँ अब मैले भन्नै पर्दैन जस एउटा राज्यलाई पनि सहयोग गरिरहेको छ जति पनि एउटा शिक्षाबाट वञ्चित भएका मानिसहरूले पनि एउटा रोजगारको व्यवस्था चाहिँ पर्यटन क्षेत्रले गरिरहेको छ यसमा अब कोही पनि शिक्षित हुनुपर्छ भन्ने छैन गाउँका मान्छेहरू अशिक्षित नै हुन्छ धेरै जस्तो तर त्यो मान्छेहरूले पनि यो लेभलमा आएर हिमाल चढाएर चाहिँ नि संसारभरिले चिनाउने नेपाल सरकारले त्यत्रो सहयोग गरेर नेपालको नाम संसारभरि चिनाउने मान्छे अहिले तपाईँले छान्दै गयो भने कोही पनि शिक्षित मान्छे छैन सबै अशिक्षित नै छन् तर उनीहरूको जुन एनर्जी उनीहरूको पावरले गर्दा नेपाल आज देश संसारभरिले चिन्ने गर्छन् त्यो नै हो अब शेर्पा भनेको होइन तर यो शेर्पा भनेको चाहिँ जस्तै तामाङहरू पनि हिमाल चढ्नु जान्दा उनीहरूले पनि शेर्पा नै भन्छ क्षेत्री बाहुनले पनि शेर्पा नै भन्छ हाम्रो एउटा पेसा पनि हो र हाम्रो एउटा जुन इमान्दारको एउटा शेर्पा एउटा चाहिँ ब्रान्डले गर्दाखेरि आज दुनियाँले चिन्नु पाउँदाखेरि यो चाहिँ एउटा शेर्पा हामी सबै शेर्पाहरू पनि वी आर भेरी ह्याप्पी होइन त्यसमा तर सबै मान्छे अहिलेसम्मको सगरमा त चर्नेदेखि लिएर जुन सुकै जुन मान्छेले चाहिँ इमान्दार काम गरेर आफ्ना भित्रदेखि चाहिँ नि एउटा एनर्जी निकालेर चाहिँ नि त्यो जुन आफ्ना कामहरू दायित्व निभाएको छ ती व्यक्तिहरू आज सबै अनशिक्षित नै छन् तर पनि नेपाललाई चाहिँ यति धेरै संसारभरि चिनाउने मान्छे ती मान्छेहरू ती मान्छेहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा सम्मान चाहिँ गर्नै पर्ने हुन्छ पछि होइन मलाई चाहिँ एउटा बिस्तारी गएर त्यो सरकारले पनि बुझ्दै जान्छ कि जस्तो लाग्छ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सेभेन समिटका सञ्चालक त्यसै गरी 14 पिक समिट गरी विश्व रेकर्ड कायम गरिसक्नुभएका मिङमा शेर्पा कार्यक्रममा फेरि पनि हामी छोटो विश्राम लिन चाहन्छौँ विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सेभेन समिटका सञ्चालक त्यसै गरी 14 पिक समिट गरी विश्व रेकर्ड कायम गरिसक्नुभएका मिङमा शेर्पा तपाईँले एउटा सेभेन समिट सञ्चालन गर्नुभएको छ एउटा 10 वर्ष भइसक्यो सङ्घर्षको दिनहरू हामीले सुनिसक्यौँ तपाईँले धेरै दुःख गरेर यो कम्पनी स्थापित गर्नुभएको छ र तपाईँले एउटा 14 पिक समिट गर्नुभएको छ विश्वमा रहेका
जम्मा 14 वटा 8000 मिटरको 14 वटा हिमालहरू आरोहण गरिसक्नु भएको छ नि त होइन यो आरोहण गर्दाखेरि चाहिँ कतिको कठिनाई हुने गर्थ्यो र कसरी चाहिँ अब हिमाल आरोहणप्रति चाहिँ तपाईँ आबद्ध हुनुभयो त अब यसमा के छ भने यो 14 वटा हिमाल चढ्नु भनेको चाहिँ अब चान्चुने कुरा त होइन होइन यो चाहिँ एउटा 14 पटक नै मरेर फेरि 14 पटक नै भिम्जेर आएको जस्तो मलाई अहिले पनि त्यो महसुस छ तर जुन बेलामा हामीले हिमाल चढ्छौँ त्यो बेलामा चाहिँ अहिलेको जस्तो सिचुएसन हुँदैन थियो किनभने हरेक हिमालमा एउटा दुईवटा मात्रै टिमहरू हुने र हिमाल चढ्नलाई एकदमै गाह्रो हुने हामी 2 महिना लगाएर एउटा हिमाल चढ्दाखेरि हामीलाई यति मुस्किल हुन्थ्यो होइन तर पनि हाम्रो मलाई चाहिँ मनमा के लाग्थ्यो भने जस्तै विदेशीहरूको सबै बुकहरूमा पढ्दाखेरि नेपाली जति नेपालको शेर्पाहरूले कति मेहनत गरेर सगरमाथा चढ्ने र जुनसुकै हिमाल चढे पनि उनीहरूको नाम चाहिँ त्यो बुकमा चाहिँ जहिले पनि हाई एल्टिच्युड पटर भनेर लेखेको हुन्छ अनि नेपाल सरकारबाट पनि त्यसलाई एल्टिच्युड पटर हाई एल्टिच्युड पटरै भनेर सर्टिफिकेट दिएको हुन्छ होइन त्यो प्रति चाहिँ मलाई अति नै नकारात्मक सोचहरू आउँछ कि म चाहिँ यो बुक चाहिँ जलाइदेऊ जस्तो लाग्ने टाइपको किनभने हामी डोरी टाङ्ने हामी टेन्ट बोकेर टाङ्दिने हामी अनि खाना बोकेर खुवाइदिने हामी अनि फेरि उनीहरूभन्दा अघि गएर बाटो बनाएर टुप्पामा पुऱ्याइदिने पनि हामी नै तर फेरि हामी नै पटर हुने उनीहरू चाहिँ के हो जस्तो फिल लाग्थ्यो कि अनि मलाई चाहिँ त्यो प्रति चाहिँ मलाई एकदम मन दुःख थियो र मैले पछि जुन मैले कम्पनी खोलेँ त्यो कम्पनी खोलेपछि अहिले चाहिँ मैले सबै शेर्पाहरूलाई अरूको चाहिँ के राखेको छु भने अल्टिच्युड गाइड बनाएर राखिदिएको हुन्छ अब अहिले उनीहरूको सर्टिफिकेट पनि उसले सगरमा त चढ्यो भने फाल्ना शेर्पा अल्टिच्युड गाइड ले चाहिँ नि सगरमाथा चढेको भनेर एउटा प्रमाणपत्र दिन्छ त्यो प्रमाणपत्र र पहिलाको प्रमाणपत्र देखाउँदाखेरि चाहिँ अहिलेको प्रमाणपत्र त हामी जहाँ गए पनि यसो देखायो भने सबैले ताली बजाउँछ भने त्यो बेलाको प्रमाणपत्र चाहिँ हामी चाहिँ एउटा बढियाकै रूपमा मात्रै सम्झिने र विदेशीले त्यही अनुसार लेखिदिने नेपाल गभर्मेन्ट पनि त्यही अनुसार चाहिँ नि सर्टिफिकेट डिस्ट्रिब्युट गरिदिएपछि त्यसमा चाहिँ मलाई अति नै मन दुःख थियो र जब त्यो पनि मेरो सपना थियो कि यो पनि हामी गाइड हो हामी चाहिँ गाइड हो जो मान्छे लिड गर्छ ऊ मान्छे गाइड हुनुपर्छ भनेर मैले बारम्बार यसको पनि विरोध गर्दाखेरि अहिले संसारभरि एउटा शेर्पा गाइड भनेर होइन अब चाहिँ चिन्ने गरेको छ एल्टिच्युड गाइड भनेर चिन्ने गरेको छ होइन हो पटर हुन्छ पटर भनेको त एउटा आधा शिविरभन्दा तल बारी बोक्ने हामी पनि पहिला पटरै थियौँ किनभने त्योभन्दा तल बारी बोक्नेलाई पटरै भनिन्छ अहिले पनि तर जो मान्छे सङ्घर्षको निम्ति आफ्ना जिउ आफ्ना ज्यानहरू बाजीमा राखेर चाहिँ नि जसले काम गर्छ उसको चाहिँ पटर कहिले पनि हुन सक्दैन त्यो चाहिँ मेरो एकदम पहिलो प्राथमिक विरोधि नै त्यो प्रति थियो तर अहिले त्यो पनि ठिक छ जस्तो तपाईँले 14 पिक सब्मिट गरिसकेपछि चाहिँ पहिला भनेको एउटा हाई अल्टिट्युड पोर्टर भनेर आउँथ्यो अहिले चाहिँ हाई अल्टिट्युड गाइड भनेर आउने व्यवस्था तपाईँले गर्नुभयो र जब तपाईँले 14 पिक सब्मिट गर्नुभयो नि होइन त्यो बेलाको जब सकिनु भयो सकिँदाखेरिको क्षण चाहिँ कस्तो थियो र विश्व रेकर्ड काम गर्दाखेरिको क्षण चाहिँ अब त्यो जस्तै मैले चाहिँ एउटा विश्वको 8000 भन्दा माथिका 14 हिमाल मन्दे 8 वटा हिमाल चाहिँ मैले एउटा विदेशीसँगै गाइड गरेर चाहिँ मैले चढेको हो त्यसपछि चाहिँ नि 2004 K2 चढ्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति प्रब्लम भयो पेट सम्बन्धी किनभने हामी धेरै त्यो अल्टिच्युड सिक उसमा भएको हुनाले अनि त्यसपछि अलिकति पेटमा समस्या परेपछि म चाहिँ एउटा जापानमा गएको थियो जापानमा गएर म धेरै 3 वर्षसम्म हस्पिटल दाएँ त्यो जो निको पार्नको लागि त्यो पेटमा चाहिँ घाउ भएको यस्तो के सबै दुनियाँ सबै धेरै अरू रोगहरू मिसिएको थियो होइन तर त्यो बेलामा चाहिँ मैले औषधि पनि खाने हस्पिटल पनि जाने अनि अलिअलि काम गरेर पैसा पनि कमाउने होइन अनि अब हामी मेरो बुढी पनि थियो साथमै अब उसले पनि पैसा कमाउँथ्यो र मैले पनि कमाउँथ्यो हामी दुईजना मिलेर धेर थोर पैसा जम्मा गऱ्यौँ र हामी 2009 फेरि नेपाल आयौँ नेपाल आएपछि चाहिँ अझै पनि नेपालमा अब त्यो जुन विदेशीले भनेको जस्तै पटरै हो कि के हो त हामी चाहिँ पटरै हो जस्तो नै फिल भएकै जस्तो फिल लाग्यो मलाई किनभने हामी एउटा अल्पेनिस्ट हौँ भनेर चाहिँ केही हामीसँग सिप नभएको जस्तो फिल हामी एउटा 14 वटा हिमाल चढेर चाहिँ यो चाहिँ म देखाउन चाहन्छु भने चाहिँ मेरो एकदम एनर्जी भयो र नेपाललाई चाहिँ एउटा फेरि नेपालमा पनि यस्तो मान्छेहरू छ भनेर चाहिँ एउटा चिनाउने मौका चाहिँ
म गर्छु भनेर मैले सोचेर जुन हामीले दुःख गरेको पैसा चाहिँ त्यो पैसाले फेरि मैले एउटा पाँचवटा हिमाल जस्तै 2010 मैले अन्नपूर्ण वान धवलागिरी नङ्ग पर्वत कश्यपरुम वान चढेँ र मेरो एउटा फ्यामिलीबाट पनि अब मेरो श्रीमतीबाट पनि धेरै सपोर्ट पाएँ मैले त्यसपछि गएर 2011 चाहिँ मेरो फाइनल चाहिँ कञ्चनजङ्घा थियो तर जुन कञ्चनजङ्घाको टुप्पामा पुगेर मैले त्यो बेलाको मेरो खुसी सम्झिँदा त अब भनौँ मेरो एउटा चाहिँ संसारै मैले जितेको जस्तो फिल भयो किनभने एउटा म नेपाली भएर पनि मैले विदेशी सामु मैले आज चाहिँ मेरो नजर शिर ठाडो गरेर हिँड्नु पाएँ आज म पहिलो नेपाली भएँ आज म पहिलो शेर्पा भएँ अब भन्ने चाहिँ मेरो एकदमै गौरव थियो र साथसाथै मेरो भाइले पनि म सँगसँगै गरेर उसले पनि 12 सिद्धिसकेको थियो होइन त्यसपछि उसले 2011, 12, 13 मेरो भाइ छाङदावा शेर्पाले पनि सबै 14 गऱ्यो उसले पनि होइन 14 गरेपछि जुन मैले 11 गर्दा म यङ्गेस्ट थियो वर्ल्डको होइन अनि 13 उसले सिधाउँदाखेरि फेरि ऊ मभन्दा यङ्गेस्ट भयो तर मलाई एकदमै गर्वको कुरा चाहिँ के लाग्यो भने जस्तै म त पहिलो नै भएँ तर अब मेरो भाइले चढ्यो ऊ सेकेन्ड भयो ऊ विश्वको एउटा चाहिँ नि यङ्गेस्ट सानो उमेरको भयो र प्लस हामी पहिलो दाजुभाइ भयो संसारको त्यो चाहिँ हामी सारा नेपालीले चाहिँ जितेको जस्तो फिल भयो अब कुनै पनि दाजुभाइ 3 दाजुभाइले यो विश्वको 8,000 माथिको 14 हिमाल चढ्ने त कल्पना पनि नगरे हुन्छ होइन तर हामीलाई चाहिँ अब यो पनि एउटा नेपालीको लागि चाहिँ विदेशीहरूले धेरै ट्राई गरे यो मेसनरदेखिको ट्राई थियो जुन बेलामा चाहिँ नि मेसनर दाजुभाइदेखि लिएर धेरै दाजुभाइ संसारभरिको विदेशीहरूले ट्राई गर्यो तर सकेन त्यो रेकर्ड चाहिँ हामी नेपालीले पाउँदाखेरि त्यो पनि मलाई एकदम गर्वका साथ चाहिँ मलाई एकदम खुसी लाग्यो भनौँ न धन्यवाद तपाईँको समय हिमाली मन्थन कार्यक्रममा दिनुभएकोमा धन्यवाद यहाँलाई पनि अब यहाँ चाहिँ एउटा मेरो पनि दुई चारवटा अब आफ्ना मनको कुराहरू राख्ने मौका दिएकोमा र राख्ने मौका पाएकोमा सबै परिवारलाई धेरै धेरै धन्यवाद छ आजको कार्यक्रममा हामीले 7 समिटका सञ्चालक त्यसै गरी 14 पिक समिट गरी विश्व रेकर्ड कायम गरिसक्नुभएका मिङमा शेर्पासँग कुराकानी गऱ्यौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ हवस् त नमस्कार हिमाली भेगको जीवनयापन व्यवसाय र पेसा विकास रोजगारी स्वास्थ्य र शिक्षा हिमाली परिवेश संस्कृति र रहन सहन धार्मिक परम्परा वेशभूषा र चालचलन सबै कुराको सङ्ग्रह हिमाली मन्थन